जानी जानी तपाईँको दुर्घटना हुन्छ भने थाहा हुँदाहुँदै हामी जन्मिनुभन्दा अगाडिको प्लेन प्लेन 43 वर्ष पुरानो प्लेन हेर्नुहोस्, जबकि अमेरिका तपाईँको युरोपतिर भएको भए त्यो कचाकुचुक पारेर फालिसक्थ्यो, जबरजस्ती हत्या गरे जबरजस्ती गरे मर्नलाई उत्प्रेरित गरे जस्तो भयो क्या त्यो योजनाबद्ध हिसाबले क्या व्यक्तिको जीवनसँग होइन क्या आफू कसरी मटाउने कसरी व्यापारिक लाभ लिने हिसाबले चाहिँ उहाँले चाहिँ पुरानो ल्याउने इन्सुरेन्स गर्ने इन्सुरेन्सको रकम हाने हेर्नुहोस् अब ठोकेर गए पनि इन्सुरेन्स आउने भयो त्यो नेताहरू गएर उभिएर राजदूतसँग ककटेल खाने त्यो एउटा बुटो छ दूतावासभित्र त्यही बुटाको मुनि त तपाईँको थिनी पनि रहेछ नि हेर्नुहोस् राजदूतसँग हेर्नुहोस् त्यही कारण नेता मात्र जाँदो रहेछ त त्यहाँ को जाँदो रहेछ भन्दा न्यायाधीशहरू पनि जाँदो रहेछन् प्रहरी प्रशासन पनि जाँदो रहेछन् संसदमा नि न्यायता विधेयकको कुरा आउन थालेको छ अब अधिकांश तिब्बतीहरूलाई नेपाली न्यायता दिलाउने हेर्नुहोस् नेपाली बनाउने टिबेटियनहरूलाई अधिकांश टिबेटियनहरू हेर्नु होला हामी हिजो भारतीयको मात्र कुरा गर्थ्यौँ अब अधिकांश टिबेटियनहरू नेपाली नागरिक लिएर नेपाली हुँदैछन् हिजो भारत र चिनको मात्रै देखिन्थ्यो अब अमेरिकाले समेत तपाईँ प्रत्यक्ष रूपमा चाहिँ आफ्नो निगरानीहरू राख्न थाल्यो हिजो मात्र एउटा खबर त के आयो भने मुस्ताङतिर तपाईँको नेपाल र भारतको झन्डा यस्तो नेपाल र अमेरिकाको झन्डा राखेको ठुला ट्याङ्कर गाडीहरू पनि कुद्न थाले अरे हेर्नुहोस् न्यायाधीश भएपछि लड्डु बोकेर कसरी गएको पाँचशिला लड्डु बोकेर न्यायाधीशहरू लड्डु बोकेर बल्खु दरबार गयो नि त्यतिखेर पार्टी कार्यालय कान्तिपुरको कटिङ छ त मसँग तपाईँलाई कुनै बेला देख्नु होला नि दर्शकवृन्द नमस्कार पिएनपी खबर .com को यो विशेष श्रृङ्खलामा आज हामीसँग नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ हेमन्त सर यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ हेमन्त सर ठिकै छ हिजो ताराइहरूको विमान बेपत्ता भएको थियो आज बिहान घटनास्थल पत्ता लागेको छ होइन लगभग लगभग 18-19 सब चाहिँ भेटिएको 10 भेटिएका सबहरू चाहिँ यति बेला हामीले अन्तर्वार्ता गरिदिएर चाहिँ काठमाडौँ ल्याइएको भन्ने पनि कुरा आयो मैले सुरुवातमै अलिकति कुरा जोड्न चाहेँ होइन नेपालको यो हवाई उड्डयन यति धेरै असुरक्षित किन छ यहाँले होइन विचार गर्दा चाहिँ के लाग्छ यस्तो छ हेर्नुहोस् नेपालमा आज पनि पर्यटन मन्त्रीले बोलिरहनु भएको थियो होइन प्रेमालेज्यूले समाजवादीकै हाम्रै मन्त्रीज्यूले बोल्नु भन्नुभएको थियो युरोप र अमेरिकातिर तपाईँको सेकेन्ड ह्यान्ड भएको प्लेनहरू अधिकांश प्लेनहरू जुन कम्पनीले ल्याए पनि क्या चाहे बुद्धले ल्याओस् यतिले ल्याओस् होइन जसले ल्याए पनि सेकेन्ड ह्यान्ड प्लेनलाई तपाईँको त्यो लाउडा ल्याएको थियो कि तपाईँलाई लाउडाको याद छ एकदमै गिरिराप्रसाद कोइरालाको पालामा लाउडा तपाईँको 30,000 किलोमिटर कुदिसकेको लाउडालाई फेरि त्यो इन्जिनमा के गरेर मिलाएर 0-0 बनाएर ल्याएको थियो क्या त्यो लाउडा त्यो त 0-0 बनाएर ल्याए वाइड बडी त 1,000 चलेकै चाहिँ मापदण्ड राखेर लिएर आए हो लिएर आए हो त्यस्तै त्यो लाउडा जस्तै यी पनि सबै लाउडाको भाइहरू हो क्या यति तारा भनेका त्यही प्रक्रिया अनुसार आएको हेर्नुहोस् होइन त्यसमा पनि अफ्रिकाको दुईवटा कन्ट्रीमा होइन अफ्रिकाको दुईवटा देशमा अनि त्यस पछाडि क्यालिफोर्नियामा क्यालिफोर्निया पछाडि चाहिँ नेपालकै पहिला गरुड भन्ने चाहिँ एयरलाइन्सले ल्याएको रहेछ होइन लुम्बिनी एयरलाइन्स हुँदै बल्ल तारा एयरलाइन्समा गएको रहेछ 43 वर्ष पुरानो तारा पनि फेरि कस्तो रहेछ भने यतिबाट तपाईँको त्यो बाइकट हुने भएपछि तारा नाम दिने रहेछ क्या कुरो भन्नु भयो नि यतिले चलाउनु छोडिसकेपछि तारा नाम दिएर त्यही पनि चलाइरहने हो सिस्टर कम्पनी हो यतिकै हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपालको त एउटा त मौसम पनि परिवर्तन भइरहने त्यो क्षेत्रमा चाहिँ हेर्नुहोस् कति पहिला त के भन्नु थाल्यो भने यो दुर्घटना होइन हत्या हो भन्नु थाल्यो अनि त्यसमा चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन हेर्नुहोस् होइन थोत्रो प्लेन ल्याउने होइन अनि के टिकट चाहिँ उनीहरूले थोत्रो प्राइसमा बेच्छन् र त्यो दृष्टिकोणले चाहिँ फेरि भन्न सक्यो हेर्नुहोस् जानी तपाईँको दुर्घटना हुन्छ भने थाहा हुँदाहुँदै हेर्नुहोस् है हामी जन्मिनुभन्दा अगाडिको प्लेन 43 वर्ष पुरानो प्लेन हेर्नुहोस् जबकि अमेरिका तपाईँको युरोपतिर भएको भए त्यो कचाकुचुक पारेर फालिसक्थ्यो त्यो हेर्नुहोस् तै पनि तपाईँको त्यो चलाइरहेको छ त्यस कारणले गर्दाखेरि हरेक वर्ष जसो हेर्नुहोस् है यस्ता घटनाहरू भइरहेको छ यतिकै पनि बारम्बार बुद्धको पनि हेर्नु न 3-4 फ्लाइट यस्तै भयो हेर्नुहोस् होइन अहिले एटलिस्ट केही कम भएको छ केही कम भएको छ नयाँ जहाजहरू ल्याउन थालेपछि कति तपाईँको घन्टासम्म तपाईँ उडेकोडे गर्नुपर्ने स्थिति आयो चक्का नखुलेर हेर्नुहोस् त्यस्तो परिस्थिति छ नेपालमा ए बुद्धको हो नि कति रुवावासी भयो नि भयो नि हो त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपालको एउटा कुरो आकाश पनि असुरक्षित होइन अर्को मौसमको पनि समस्या अर्को भौगोलिक हिसाबले पनि डाँडा काँडा दुईवटा पाहाडको बिचबाट उडाउनु पर्छ त्यहाँ जुन अहिले दुर्घटना भएको छ होइन अब त्यहाँ तपाईँको भिजिबिलिटी देखिँदैन जबरजस्ती उडाइन्छ क्या हो त्यो एउटा भयो अब अर्को भनेको चाहिँ फेरि साधनै गतिलो छैन कतिखेर के हुन्छ भन्ने कुरा तपाईँको पाइलटले पनि तपाईँको धर्म राखेर चलाउनु पर्ने स्थिति हुन्छ
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराले हेर्दाखेरि तपाईँले भनेको कुरा चाहिँ जबरजस्ती मारेको जस्तो पनि देखिन्छ क्या. अहिले हुन त अनप्रेसराइज्ड भेहिकल होइन, अनप्रेसराइज्ड तपाईँको एयरप्लेनहरूमध्ये चाहिँ ट्विनिटर निकै नै भनौँ न मिलिट्रीहरूले समेत अपरेसन गर्ने रहेछ. तपाईँको प्रोडक्सन नै तपाईँको 1988 बन्द भएको, अहिले पछि आएर चाहिँ 600 सिरिज, यो 300 सिरिजको भयो, 600 सिरिजको चाहिँ अहिले पछाडि 2008 प्रोडक्सन सुरुवात गरेको छ. उहाँहरूले व्यवसाय नै सञ्चालन गर्न चाहनुहुन्छ भने बरु सरकार छ कि अनुदान माग्नु पऱ्यो, सरकारले पनि यो विषयमा मापदण्ड लागू गर्नु पऱ्यो. अब मन्त्रीज्यूले त बोल्नु भयो तर मापदण्ड त स्पष्ट छैन. रहन त 15 अनप्रेसराइज्ड एयरक्राफ्टको लागि चाहिँ 15 वर्षको मापदण्ड रहेछ, तर चलिरहेको छ कति त 43 वर्ष. अनि यो भनेको एक किसिमको सुनिश्चित हत्या नै हो नि, जबरजस्ती हत्या गरे जबरजस्ती गरे जस्तो हो. हेर्नुहोस् त एयर होस्टेसको जीवन होइन, 7 जनाको परिवारको त्यो भन्दा नि मर्नलाई उत्प्रेरित गरे जस्तो भयो कि हजुर. एउटै परिवारका 7 जना हेर्नुहोस्, एउटै परिवारका 4 जना भारतीय नागरिकहरू, एउटै परिवारको 4 जना छ हेर्नुहोस्. जबकि अर्को हप्ता उहाँहरूको डिभोर्स हुँदै रहेछ, आज एउटै प्लेनमा क्र्यास भएर त्यस्तो पनि. त्यही भएर म बरु 7 दिन लगाएर हिँडेर जानको लागि तयार. लुक्ला जाँदाखेरि मलाई साथीले जाउँ प्लेनमा भन्नुभयो कि, मैले भनेको बरु 7 दिन लगाएर हिँडेर जाउँ, मोटरसाइकलमा जाउँ, गाडीमा जाउँ, तर यो प्लेनमा चाहिँ नजाउँ हजुर भने. अनि अर्को कुरा के पनि हुँदो रहेछ भने राजी, मैले आफैले तपाईँको चढ्दाखेरि थाहा पाएको, त्यो इन्जिनियरिङ चेक गर्दो रहेछ क्या हरेक फ्लाइटमा चाहिँ. हेर्नुहोस् है, त्यो इन्जिनियरिङ चेक गर्दाखेरि के गर्दो रहेछ भन्दा, यसो पङ्खा हेर्ने, कतै बाङ्गा छ कि बाङ्गा छैन, चरा ठोक्या छ, त्यति हेर्ने रहेछ. हेर्नुहोस् है, अरू केही इन्जिनियरिङ भनेर इन्जिन हेर्नुपर्ने हो नि, भित्र गएर पकेटमा गएर पुरै हेर्नुपर्ने हो नि, त्यो केही नहेर्ने रहेछ. यसो पङ्खा घुमाएर हेऱ्यो, ठिक छ भनेपछि ल ठिक छ ल हेर्नुहोस्, नत्र भने तपाईँ रनवेमा तार तपाईँको पङ्चर हुन्छ भने, तार पङ्चर हुने रनवेमा आजभन्दा 20-22 वर्ष अगाडि तपाईँको यही नरे फाटमा होइन, माथि उड्दा उड्दै तार खसेको, टायर खसेको होइन त भने, नरे फाटमा उठ्दा उठ्दै गरेको प्लेनको टायर खसेको. हेर्नुहोस् त्यति बेला त म थिइनँ, तर यो जुन मनोहरामा खस्यो नि त्योभन्दा ठ्याक्कै एक हप्ता अगाडि चाहिँ म तारा एयरकै विमानबाट विराटनगरबाट काठमाडौँ मनोहरा खोलामा सीता एयर खस्यो. हेर्नुहोस् सीता पनि तपाईँ 17-18 जना विदेशी नेपाली विदेशी परेर हेर्नुहोस् हो. त्यस पछाडि चाहिँ मैले अनि हात जोडेर भयो, अब यो नेपालको डोमेस्टिक एयरलाइन्स चाहिँ प्लिज नचढौँ भनेर. जति राम्रो पाइलट भए पनि होइन, साधनै गतिलो छैन भने त तपाईँ त्यहाँ त सुरक्षित हुने कुरै भयो होइन. अपडेट गर्नुपर्ने बेला भयो नि, जस्तो नेपालमा विशेष गरी ट्विनेटर चाहिँ अलिकति त्यो हुन्छ नि सर्ट डिस्टेन्सको लागि धेरै नै प्रयोग गरिरहेको छ. तपाईँको फेरि कस्तो रहेछ भने त्यो प्याराजम्प हुन्छ नि, स्काई डाइभिङ भन्छ विदेशतिर चाहिँ होइन, यहाँ चाहिँ तपाईँको त्यो प्यारासुट लिएर हाम फाल्नेहरू हुन्छ नि, त्यस्तोको लागि चाहिँ यो ट्विनेटर विमानहरू धेरै प्रयोग हुँदो रहेछ क्या. यो चाहिँ अनप्रेसराइज भएको हुनाले त्यो ढोका खोल्न मिल्ने भयो. फेरि अर्को कुरा के पनि आइरहेको छ भने, अहिले फेरि नयाँ कुरा चाहिँ यो नेपालका जति पनि तपाईँ प्राइभेट एयरलाइन्स कम्पनीहरूको मालिकहरू छन्, उहाँहरूले चाहिँ थोत्रोको प्लेन किनेर ल्याउने, त्यहाँबाट इन्सुरेन्स बढी खानुको निमित्त हेर्नुहोस्, ए भाडा र इन्सुरेन्सको निमित्त ठोक्याउनको निम्ति. हेर्नुहोस् त्यो योजनाबद्ध हिसाबले क्या, व्यक्तिगत जीवनसँग होइन क्या, आफू कसरी मटाउने, कसरी व्यापारिक लाभ लिने हिसाबले चाहिँ उहाँहरूले चाहिँ पुरानो ल्याउने, इन्सुरेन्स गर्ने, इन्सुरेन्सको रकम हाने. हेर्नुहोस् अब ठोकेर गए पनि इन्सुरेन्स आउने भयो. हेर्नुहोस् यो प्लेन त हो, त्यो हिसाबले चाहिँ उहाँहरूले नियोजित रूपमा पुरानो ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ अहिले पनि त्योसँग सम्बन्धित विज्ञ विषयहरूले बोल्न थाल्नु भएको छ. हेर्नुहोस् अर्को एउटा अफ्रिकन कन्ट्रिजमा चलाउँदाखेरि यो प्लेनको तपाईँको एउटा विङ चाहिँ पहिला टोटल्ली ड्यामेज भएर त्यसलाई फेरि रिपेयर गरेर चाहिँ चलाएको रहेछ क्यालिफोर्निया लगेर, सरी अब फ्लोरिडा लगेर भनौँ न, आकाशमा उड्ने जस्तो चिज होइन. हाम्रो तपाईँको आजभन्दा 8-10 वर्ष अगाडि भक्तपुर बाघ बजार चल्ने बस जस्तो चलाएर हुन्छ र भने, धरङ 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 गर्ने बस चल्थ्यो नि, ती सबै आउटडेटेड भइसक्यो, यहाँ नयाँ नयाँ बसहरू चल्न थालिसक्यो, तर आकाशमा उड्ने त त्यही चलिरहेछ. हेर्नुहोस् है, त्योभन्दा अगाडिको यो त 43 वर्ष भने पछाडि, त्योभन्दा अगाडि कहिलेदेखिको प्लेनहरू अहिले पनि चलाइरहेको छ. त्यसमा पनि विशेष गरी झन् पहाडी क्षेत्रमा त पुरानो मध्ये पनि झन् पुरानो. हेर्नुहोस् त्यहाँ झन् राम्रो चलाउनु पर्ने होइन, त्यहाँ तपाईँको विमानस्थल नै त्यस्तो छ. हेर्नुहोस् होइन, तपाईँ भौगोलिक हिसाबले पनि त्यस्तै छ, त्यहाँ त राम्रो हुनु पऱ्यो नि, सबै डबल इन्जिनको हुनुपर्ने. अब पहिला पनि त एयर कास्ट मण्डपको तपाईँको सिङ्गल इन्जिनको रहेछ, एउटा इन्जिन फेल भयो तपाईँको जोतिहाल्यो कडालीमा गएर बाहिरमा जोत्यो, पाइलट र को पाइलटको मृत्यु भयो. हेर्नुहोस् अरू बाँचे पनि दुईजना त मऱ्यो नि. अर्को एउटा तपाईँको कर्णालीमा तपाईँको खस्यो, हेर्नुहोस् नदीमा खस्यो, अहिलेसम्म तपाईँको त्यो बेपत्ता छ. हेर्नुहोस् अब यस्तो घटनाहरू, पहिलो कुरो त सिङ्गल इन्जिनको चलाउनै नबनी रहेछ. हेर्नुहोस् व्यक्तिगत रूपमा चलाउनु पाउने, घुमफिर गर्नको निमित्त जस्तो अमेरिकातिर युरोपतिर त्यो पाइन्छ, व्यक्तिगत रूपमा
आफूले सर्ट डिस्टेन्सको निमित्त चढ्न पाइन्छ चलाउन पाइन्छ तर यात्रु नै बोकेर व्यावसायिक रूपमा चाहिँ चलाउन नपाइने चाहिँ तर तपाईँको यहाँ ख्यान पनि त्यस्तै छ हेर्नुहोस् सिभिल एभिएसन पनि हेर्नुहोस् है यही यही ट्विनटर पनि कतिपय देश धेरैजसो देशहरूमा चाहिँ यसरी कमर्सियल भेहिकलको रूपमा 19 जना यात्रु हालेर लाने चाहिँ एकदमै कम देशहरूमा मात्रै छ यो फोर कन्ट्रिजहरूमा मात्रै छ होइन नत्र भने तपाईँको त्यो स्काई डाइभिङको लागि प्रयोग गरिन्छ कि त भने तपाईँको हाम्रो तिन कुनेमा चाहिँ त्यो थोत्रो ट्याक्सी हुन्छ नि त्यसमा चाहिँ ड्राइभिङ सिकाउँछ नि हो त्यो ड्राइभिङ सिकाउनु जस्तै प्लेन उड्न सिकाउन चाहिँ यो प्रयोग गर्छ तपाईँले स्टाटस लेख्नु भएको थियो त्यो म्युजियममा राख्ने चिजलाई उडाएपछि अनि के हुन्छ रिजल्ट भन्दा यही हुन्छ यथार्थ कुरा त्यही हो यो तपाईँको हवाई उड्डयनमा काम गर्ने व्यवसायीहरूले होइन लगानीकर्ताहरूले सोच्नुपर्ने विषय हेर्नुहोस् हरेक तपाईँको तिन महिना छ महिनामा किनभने एउटा कुरो त हामी के भयौँ भने प्लेनमा चढिसके पछाडि ओहो भन्ने भयौँ हेर्नुहोस् है प्लेन गाडी हो र प्लेन भन्ने भयौँ मलाई त त्यो प्लेन ल्यान्ड नहुन्जेल सर फाइभ मिनट्स मात्रै भयो भने त्यो त 5 घन्टा जस्तो ढुकढुक भइरहेको छ दोस्रो कुरो पनि तपाईँको जो व्यवसाय हो व्यवसाय चाहिँ तपाईँको आफ्नो व्यावसायिक धर्मभन्दा बाहिर गएर नाफातिर गयो त्यसैले गर्दा यस्ता किसिमको घटनाहरू चाहिँ हामीले बारम्बार यो अहिले हेरौँ न हामीले कति घटनाहरू भन्यौँ होइन थाई एयरवेज खस्यो नेपाली एयरलाइन्सको कति खसिसक्यो हेर्नुहोस् बुद्धकै अस्ति 2 महिना अगाडि बुद्धको लगातार रूपमा 3-4 प्लेनहरू यस्तै समस्या आयो हेर्नुहोस् होइन फिर्ता हुनु पऱ्यो हो त्यस कारणले गर्दाखेरि इन्जिन फेल हुनेदेखि लिएर अनेक समस्या आइरहेको छ नि त हो त्यस कारणले त्यति हुँदा पनि हामी चेत्दैनौँ क्या फेरि हामीले आज यो घटना भयो एक हप्ता बिर्सिन्छौँ हेर्नुहोस् फेरि सेल्फी खिचेर हाल्नु थालिहाल्छौँ थालिहाल्छौँ टिकटक बनाउनु थालिहाल्छौँ हेर्नुहोस् प्लेनको अगाडि गएर समस्या त्यो छ नि त हाम्रो हो त्यस कारणले गर्दा फेरि अर्को कुरा के छ भने ओहो पाइलटको पनि कमजोरी छ क्या यति तपाईँको जहाज चाहिँ तपाईँको यति पुरानो छ होइन त्यो चलाउनु तपाईँको चाहिँ कसी नि उहाँले पनि त भन्नु पऱ्यो नि अन्तर्राष्ट्रिय रुल्स यो छ होइन यसरी यसरी चेक हुनुपर्छ होइन भने तपाईँ उहाँको पनि त तपाईँ जिम्मेवार भन्ने थियो सुरा हुन्छ नि त नेपालीहरू हो बहादुर विजय बहादुर देखाएको थियो क्याप्टन विजय लामाले भन्नुभएको छ नि काठमाडौँ एयरपोर्ट धेरैलाई रिस्की लाग्न सक्छ यो रिस्की होइन ट्रिकी चाहिँ हो तर रिस्की होइन भनेर उहाँले मतलब डेली न्युज पेपरमा लेख्नु भएको छ कि अब त्यो चाहिँ अब हेर्नुहोस् अब तपाईँ यो दुर्घटना भन्ने कुरा चाहेर हुँदैन बोलाएर नै हुने होइन हेर्नुहोस् यो कुन समयमा कतिखेर हुन्छ हुन त तपाईँको अमेरिका युरोप जस्ता ठुला ठुला होइन तपाईँ आलिसान अन्तर्राष्ट्रिय विमानस्थलहरूमा पनि दुर्घटना भइरहेकै हुन्छन् होइन राम्रो कन्डिसनकै तर नेपालको सन्दर्भमा चाहिँ अहिले चलिरहेका जति पनि तपाईँ एयरलाइन्सहरू छन् अधिकांश चाहिँ तपाईँको अयोग्य छन् हेर्नुहोस् अनि यस्तो खालको एयरक्राफ्टहरू तपाईँको टेक्सासमा पनि त्यो कतिपय ठाउँमा एकचोटि त नेपाली नै तपाईँको स्टुडेन्टले बाटोमा चाहिँ ल्यान्ड गरिदिएका थिए होइन समस्या आउँछ यसमा चाहिँ 19 जना प्यासेन्जर होइन चालक दलको 2 जना सहित गरेर त्यसरी हालेर लाँदाखेरि किनकि समस्या हुन्छ भन्ने कुरा नागरिक उड्डयन प्राधिकरणले पनि बुझ्नु पऱ्यो 15 वर्षभन्दा अगाडिको अनप्रेसराइज भेहिकल इम्पोर्ट गर्न नपाउने भनेर उनीहरूले मापदण्ड बनाउने तर चलिरहेको छ अनप्रेसराइज तपाईँको एयरक्राफ्ट त्यो चाहिँ 43 वर्ष पुरानो भनेपछि त त्यो त्यसमा समस्या आउन सक्छ है भन्ने कुरा नेपाली पनि बानी कस्तो भने सकेसम्म त्यो वेट बढी हुन्छ भने पनि सकेसम्म छिटै जान खोज्ने क्या कुरो त भयो नि रविन्द्र अधिकारीको दुर्घटना नि त्यस्तै भएको होइन नि जम्मा 5 जनाको क्यापेसिटी छ 6 जना चढेपछि के हुन्छ ए 6 जना चढेको 6 जना चढेको होइन त अझै अर्को 1 जना त जानु भएन उहाँ त विजय सुब्बा त उहाँ जानु भएन उहाँ पनि जाने कुरा थियो त्यहाँ हेर्नुहोस् कोचाकोच गरेर गइसके पछाडि के हुन्छ भन्दा दुर्घटना हुन्छ ओके सर अब मुख्य टपिकमै आऊँ मैले अलिकति यो सन्दर्भ किन जोड्यो भने आज हामी अलिकति निजगढ विमानस्थलको बारेमा कुराकानी गर्न चाहन्छौँ होइन सर्वोच्च अदालतले चाहिँ अहिले एउटा आदेश जारी गरेको छ निजगढ विमानस्थलको निर्माण कार्य रोक्नु भनेर अथवा त्यो निर्माण कार्य अगाडि नबढाउनु भनेर हिजो सरकारले बजेट मार्फत चाहिँ निजगढ विमानस्थलको निर्माणको लागि पनि बजेट छुट्याएको छ होइन किन यो अदालतले रोक्यो जस्तो लाग्छ यहाँलाई कतिपयले यो चाहिँ दक्षिणको इन्ट्रेस्टमा चाहिँ रोकियो भन्ने पनि आशंका गरेका छन् मोदीको चाहिँ लुम्बिनी भ्रमण पश्चात यो रोकिनु भनेको चाहिँ भारतीय इन्ट्रेस्टै हो भन्ने पनि गरेका छन् यसको भित्री चुरो कुरो के हो अलिकति हेमन्त सरले के बुझ्नु भएको छ यहाँको एनालाइसिस के छ त्यो चाहिँ दर्शकहरूलाई यसमा 2-3 कुराहरू छन् हेर्नुहोस् पहिलो कुरो त नेपालमा यस्ता ठुला राष्ट्रिय गौरवको आयोजनाहरू भारतले बनाउनै दिँदैन हेर्नुहोस् उसको इन्ट्रेस्ट बेगर उसको सहित संलग्नता भयो भने उसले बनाउन दिन्छ उसको संलग्नता हुनु पऱ्यो त्यहाँ हेर्नुहोस् है त्यो समानान्तर हुनुपर्छ फेरि बराबर हैसियतको हुनुपर्छ हेर्नुहोस् है त्यो भयो भने उसले बनाउन दिन्छ होइन भने अरू आयोजनाहरूमा भारतको इन्ट्रेस्ट हुन्छ यसमा पनि हेर्नुहोस् है अस्ति भर्खर
मोदीको लुम्बिनी भरौँ न हुनु अनि अहिले अदालतबाट यस्तो किसिमको आदेश आउनु त्यो 8,000 हेक्टर अतिक्रमण गर्दाखेरि चाहिँ होइन जुन लियो त्यति बेला चाहिँ किन त्यो अदालतको आदेश आएन डिपिआर बनाउँदा किन आएन अदालतको आदेश भन्नुहोस् त अरबौँ रुपियाँ तपाईँको त्यहाँ मुआब्जा दिइसक्यो त्यति बेला तपाईँको आएन मुआब्जा वितरण भइसक्यो त 8,000 हेक्टर जमिनको त मुआब्जा वितरण भइसक्यो त त्यहाँ त्यति बेला आदेश आएन तर अब जतिखेर तपाईँ कार्यान्वयनको कुरामा अगाडि बढ्यो होइन त्यस पछाडि किन आउँछ आदेश भन्दा यहाँ कुनै पनि हिसाबले चाहिँ अदालतमा पनि तपाईँको दक्षिणको प्रभाव देखिन्छ हेर्नुहोस् यो भन्नै पर्छ अदालतको सम्मान गर्दै सर्वोच्च अदालतको सम्मान गर्दै त्यहाँभित्रका केही निज स्वार्थ बोकेका व्यक्तिहरू होला प्रधान न्यायाधीशको लाइनमा होला केही व्यक्तिहरू हेर्नुहोस् है विदेशी प्रभुको आशीर्वाद लिएर प्रधान न्यायाधीशको लाइनमा होलान् त्यस कारणले गर्दाखेरि उनीहरूले हतारमा यो निर्णय गरेको हुनसक्छ ए प्रधान न्यायाधीश बन्न पाइन्छ भनेर एक्ज्याक्टली एउटा कुरो अर्को कुरो त्यति मात्र होइन प्रहरी प्रशासनमा पनि पहिला यस्तै हुन्थ्यो राज्य जब आइजिपी छनौट हुन थाल्यो 1-1.5 महिना अगाडि यहाँका तपाईँको तछाड मछाड गरेर दिल्ली जान्थे हेर्नुहोस् पुस्तकै लेखा होइन मन्त्रीले चाहिँ फोन गरेको दूतावासमा भनेर हो त विमलेन्द्र निधिले भन्नुभयो होइन श्याम शरणले लेखा होइन हो त विमलेन्द्र निधिले नेपालमा आइजिपी कल्ला बनाउने भनेर फोन कल्ला गरे श्याम शरणलाई गरे लो हेर्नुहोस् रायमा आएको पुस्तकमा आइसक्यो हेर्नुहोस् त्यति मात्र होइन तपाईँको रिटायर तपाईँको एआइजीहरूले समेत ब्रिफकेस बोकेर जानुपर्छ त्यहाँ जसले धेरै तपाईँ गरौँको ब्रिफकेस बोकेर जान सक्यो उसले आइजिपी पाउँछ भनेको होइन तपाईँ नाम लिन मिल्दैन एकजना व्यक्ति तपाईँको आजभन्दा 4-5-6 वर्ष अगाडि यहाँ आइजिपीको लाइनमा हुनुहुन्थ्यो उहाँ उहाँ 1-2 महिना अगाडि बिदामा तपाईँको छुट्ट तपाईँ यहाँ प्रधान कार्यालयलाई थाहा नदिकन भारत फर्काउनु जानुभयो 4 दिन बसेर आउनुभयो हेर्नुहोस् भारतमा हेर्नुहोस् त्यति मात्र होइन अर्को एउटा प्रहरी सङ्गठनको व्यक्ति हेर्नुहोस् जो आइजिपीको लाइनमा हुनुहुन्थ्यो उहाँ राति राति तपाईँको दूतावास जानुहुँदो रहेछ राति पछि भिडियो आयो फोटो र अनि फोटो आयो पहिला अनि मान्छेले शङ्का गरे यो होइन होला एडिट गरेर राखे होला भने पछि भिडियो नै आयो हेर्नुहोस् त्यो नेताहरू गएर उभिएर राजदूतसँग ककटेल खाने त्यो एउटा बुटो छ दूतावासभित्र त्यही बुटाको मुनि त तपाईँको थिनी पनि रहेछ नि हेर्नुहोस् राजदूतसँग हेर्नुहोस् त्यही कारण नेता मात्र जाँदो रहेछ त त्यहाँ को जाँदो रहेछ भन्दा न्यायाधीशहरू पनि जाँदो रहेछन् न्यायाधीशहरू पनि प्रहरी प्रशासन पनि जाँदो रहेछन् यो सानो प्रभावले यो निर्णय भएको छ युवराजी तपाईँ के सोच्नुहुन्छ सानो प्रभावले यो निर्णय गर्न सक्छ ओके सर म यहाँ आज एउटा प्रश्न जोडिदिन्छु है रञ्जन कोइरालाको विषयमा अथवा रञ्जन कोइरालाको केसमा चाहिँ तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जे फैसला गर्नुभयो त्यति बेला तपाईँले पनि चोलेन्द्र शमशेर जबराको बारेमा केही आलोचना गर्नुभएको थियो नौवटा चोलेन्द्रका काण्डका चाङ भनेर बालवाला प्रधान न्यायाधीशलाई औँला ठड्याएको मैले औँला ठडाउनु भएको थियो प्रमाणसहित फेरि फलानो फलानोको यस्तो गरेँ उहाँले भनेर आज रञ्जन कोइरालाको एउटा अडियो मलाई प्राप्त भएको छ रञ्जन कोइरालाको त्यो अडियोमा के भनेको छ भने जो अहिले उहाँको केस हेर्नुभएको थियो जसले चाहिँ उहाँलाई होइन यो फेरि 20 वर्ष चाहिँ कायम राख्नुपर्छ भनेर फैसला गर्नुभयो उहाँले पैसा माग्नु भएको थियो अरे उहाँसँग 1 करोड माग्नु भएको थियो उहाँले दिनु भएन त्यो कुरा मेसेन्जरको स्न्यापसट छ मसँग भनेर उहाँले भन्नुभयो त्यसको चाहिँ प्रमाण आइपुगेको छैन तर गोला प्रथाबाट छान्ने डाइरेक्ट कसरी उहाँकोमै त्यो मुद्दा पुग्यो अनि मलाई चाहिँ तपाईँको समात्नको लागि अझै केही समय टाइम हुन्थ्यो मलाई चाहिँ रातारात अपराधी जस्तरी समात्यो किनभने त्यो प्रमाण बाहिर ल्याउँछ भनेर भन्नुभएको अडियो म कहाँ आइपुगेको छ कि दुईवटा कुरो हो राजेशमा एउटा कुरा तपाईँको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको तपाईँले एउटा अन्तर्वार्ता हेर्नुभयो होला उहाँले प्रष्टै के भन्नुभएको छ भने नेपाल भने एउटा यस्तो मुलुक हो जहाँ गरिब निकुखाले न्याय पाउँदैन है भन्नुभएको छ भन्नुभयो उहाँले स्पष्ट भन्नुभएको छ होइन न्यायालयमा कति तपाईँको सामदाम दण्डभेदको प्रयोग हुन्छ भन्ने कुरा मैले प्रत्यक्ष भोगेको छु त्यति मात्र होइन न्यायाधीश नियुक्तिको क्रममा रमेश लेखकले त मलाई ठाडै धम्की दिनुभयो रमेश लेखक नेपाली काङ्ग्रेसको नेता ठाडै धम्की दिनुभयो तपाईँले फलानालाई न्यायाधीश बनाउनु भएन भने हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा गोमर्याङ आउँछ यो शब्द छ गोमर्याङ भन्नुभएको छ बिबिसीको कार्यक्रममा भन्नुभयो उहाँले बिबिसीको कार्यक्रममा गोमर्याङ आउँछ त्यस कारणले गर्दाखेरि फलानालाई न्यायाधीश बनाउनुपर्छ तपाईँले भनेर यसरी प्रेसर जान्छ हेर्नुहोस् है अर्को कुरो भनेको न्यायलाई प्रभावित गर्नको निम्ति तपाईँलाई भनौँ म त यो नागरिकताको तपाईँको आन्दोलन गरेदेखिबाट मुद्दा हाल्न अदालतमा गएको गएछु हाम्रो टिम हेर्नुहोस् त्यतिखेर थाहा पाएको हो यो तपाईँको राष्ट्रियताको सन्दर्भमा होइन तपाईँ कुनै पनि व्यक्तिलाई 30-40 वर्षदेखि अन्याय भइरहेका सन्दर्भमा होस् होइन यी विभिन्न सन्दर्भ यस्ता कुराको तपाईँको मुद्दा नै हेरिँदैन हेर्नुहोस् त्यो पेसी नै चढ्दैन पेसी कस्तो चढ्छ भन्दा जो करोडौँको कुरा छ अरबौँको कुरा छ नि
त्यो भने फ्याट्टै पेस चढिहाल्छ अहिले तपाईँले भने यस्तो अहिले त गोला प्रसाद सिस्टम छ कसरी उहाँकै फ्या तपाईँ बेन्चमा परे जसले पैसा डिमान्ड गर्नुभयो उहाँकै बेन्चमा कसरी उहाँले प्रश्न उठाउनु पर्छ कि यो उहाँले के भन्नुभएको छ गोला प्रसाद भने चाहिँ यो देखाउने दाँत मात्रै हो अडियोमा प्रष्ट बोल्नु भएको छ प्राप्त भएको अडियो अब हेर्नुहोस् है एउटा कुरो अब दोस्रो कुरो फेरि अपराधी त उहाँ अपराधी नै हो हेर्नुहोस् त्यसमा त कुनै दुई मत भयो डाउट छैन त्यो त इन्भेस्टिगेसनले थोरै देखाएको छ देखाएको छ प्रहरीले मजाले समातेको छ उसलाई घटनास्थलमैबाट समातेर ल्याएको छ होइन सुन्नु न अहिलेको न्यायाधीशले यति डिमान्ड गरे 1 करोड भनेपछि त्यो 11 वर्ष सजाय 11-12 वर्ष सजाय माफ गर्न त्यति बेला का प्रधान न्यायाधीशले चाहिँ कति डिमान्ड गरे होला नि त अब यो डिमान्डको कुरा हेर्नुहोस् चुडामणि शर्मा पनि यही अदालतबाट छुटे लोक हेर्नुहोस् कस्ता कस्ता हस्तीहरू यही अदालतबाट छुटे कति डिमान्ड गरे होलान् होइन 143 फाइलमध्ये 42 फाइल खोल्दाखेरि तपाईँको 38 अरबको भट्टार गरे त्यहाँ भेट्यो हेर्नुहोस् तर उसले के भने मैले पुस्तक बेचेर कमाएको सम्पत्ति भने 14-15 करोड कति खर्च गरेँ छुटेँ हेर्नुहोस् यो छ नि त नेपालको त न्यायालय अब बालकृष्ण ढुङ्गेलहरू त के भन्छ जेलै गए पनि आम माफी पाउँछन् हो आम माफी पाउँछन् हेर्नुहोस् त्यति मात्र होइन कतिपय तपाईँ यो गणतन्त्र दिवसकै दिन देशम चौधरीले चाहिँ आम माफी पाएन हो अब हेर्नुहोस् गणतन्त्र दिवसको दिन पनि कतिपय तपाईँ 100-200 कतिजनाले हिजो तपाईँको आम माफी पाएँ हेर्नुहोस् होइन 500-600 पाए होला नि अरू तपाईँको अरू अरू बेलामा पनि हेर्नुहोस् है प्रजातन्त्र दिवसको दिन यस्तै आम माफी पाउँछन् हेर्नुहोस् कस्ताले पाउँछन् भन्दा जसले आम माफी पाउनै हुन्थेन हेर्नुहोस् है जन्मकैद गर्नुपर्ने व्यक्तिले जो पार्टीको कार्यकर्ता भएको कारणले आम माफी पाउँछन् हो त्यस कारणले गर्दाखेरि यहाँ त तपाईँको सबै कुरा फर सेल छ भने बिक्रीमा राखिएको छ दरबार मार्गमा तपाईँ सिजन चेन्ज भएपछि फर सेल भनेर राखिया हुन्छ नि अब तपाईँ समरको सामानहरू दरबारमा जानुहोस् 10,000 सामान 2,000 पाइन्छ हो त्यस्तै हो नेपालको पनि हरेक क्षेत्रमा बिकाउँछ बिकाउँछ हेर्नुहोस् बिक्रीमा राखेको छ टिकाउ त्यति मात्रै त्यति फरक त्यति मात्रै हो कि बजारमा राखिएको सामानहरूमा मूल्य प्राइस ट्याग राखिएको हुन्छ यसको चाहिँ प्राइस ट्याग हिडन हुन्छ यति हो ओके सर अब त्यसरी दबाब प्रभावमा निर्णय आयो भनेर जस्तै तपाईँले तर्क गर्नुभयो नि त्यसको कारण के हो मतलब भारतलाई निजगढ विमानस्थल टाउको दुखाएको विषय किन भनेको छ जस्तो सरिता गिरीले पनि एकपटक उहाँ निलम्बन हुनुभन्दा अगाडि संसदमा यो आवाज उठाउनु भएको थियो नेपालका होइन यो दक्षिणी भेगमा यति धेरै एयरपोर्ट किन चाहियो भनेर उहाँले आवाज उठाउनु भएको थियो अब तपाईँको यहीँ भैरव विमानस्थल छ त्यो पनि अन्तर्राष्ट्रिय विमानस्थलले फेरि पोखरामा अर्को अन्तर्राष्ट्रिय विमानस्थल फेरि यता अर्को अन्तर्राष्ट्रिय विमानस्थल तपाईँले एउटा सामरिक कुरा बुझ्नुपर्छ है हामीले यसमा चाहिँ प्लिज यसमा यसलाई एक्सप्लेन भारतले चाहिँ मोदीको जनकपुर भ्रमण पछाडि तपाईँ बुझ्नुभयो भने नेपाल भनेको एउटा देश हो नि यसको केन्द्रीय राजधानी भनेको काठमाडौँ हो नि जुनसुकै देशको प्रधानमन्त्री पहिला नेपाल भ्रमण गर्न चाहन्छ भने ऊ पहिला काठमाडौँमा ल्यान्ड हुनुपर्छ कि अन्तर्राष्ट्रिय अभ्यास हो हेर्नुहोस् है तर मोदीले के गर्थे भने ओलीको पालामा हेर्नुहोस् है ओलीको राष्ट्रवादको कुरा गर्दैछु म लुते राष्ट्रवादको कुरा गर्दैछु के मोदीलाई जनकपुरमा ल्यान्ड गर्नलाई ओलीले तपाईँ रेड कार्पेट बिछाइदियो हेर्नुहोस् त्यो भनेको उसले काठमाडौँ मानेन क्या तराई भनेको छुट्टै हो यो मधेस भनेको छुट्टै हो हिमाल र पार भनेको छुट्टै हो भन्ने मान्यो क्या मोदीले हेर्नुहोस् त्यस पछाडि उसले लुम्बिनीको भ्रमण आउँदा पनि देउवाले त्यही गरिदियो हेर्नुहोस् त्यही कुरा ओलीले गरेको गल्ती दोहोऱ्याइदियो हेर्नुहोस् लुम्बिनीमै ल्यान्ड गर्ने वातावरण बनाइदियो हेर्नुहोस् अब उसले के चाहेको थियो हेर्नुहोस् है पहिलो कुरो त उसले 22 जिल्ला टुक्रिन चाहन्थ्यो त्यो भारतमा काम्न चाहन्थ्यो त्यो भनेको जनकपुरदेखि लुम्बिनीसम्मकै पर्छ कैलालीसम्मकै पुग्छ जस्तो देउबाको हकमा जुन कुरा गर्नु नि अहिले डाइरेक्ट लुम्बिनीमा चाहिँ उहाँले आउनको लागि अनुमति दिनुभयो भन्नुभयो लुम्बिनीमा चाहिँ जुन एयरपोर्ट दिने कुरा थियो त्यो अहिलेसम्म फिक्स भएको छैन लुम्बिनी एयरपोर्ट के होला त्यसको भविष्य के होला त्यो पनि फिक्स छैन होइन अर्को कुरा पश्चिम सेती चाहिँ भारतलाई दिनुपर्छ भनेर लबी उहाँ गरिरहनु भएको छ गेजुवाबाट चाहिँ खोसेर बुढी गण्डकी पनि अब कसलाई दिने हो त्यो कुरा थाहा छैन कर्णाली पनि तपाईँको फेरि जिएमआरलाई उहाँले एक्सटेन्ड गरिदिनु भयो जबकि त्यो चाहिँ लाइसेन्स एक्सटेन्ड गर्नै मिल्दैन अप्पर कर्णाली होइन अब यो हिसाबले देउबाट टोटल्ली भारतलाई पश्चिमतर्फ मात्रै हुनुहुन्छ भन्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ देवा मात्रै होइन सबै नेपालका सूर्यबहादुर थापा गिरिजाप्रसाद कोइराला लगायत केपी शर्मा ओली केपी शर्मा अरुण फो पनि उतै गयो ल हेर्नुहोस् है लगायतका हरेक प्रधानमन्त्रीहरू होइन भारत भनेपछि तोम शरणम हेर्नुहोस् किन त भारतकै आशीर्वादले प्रधानमन्त्री भएको छ मन्त्री भएको छ नेताभर स्थापित भएको छ त्यति मात्र होइन पार्टीको सभापति पनि भएको छ पार्टीको सभापति भारत पार्टीको सभापति हुनलाई भारतले तपाईँ कसलाई बनाउने भनेर भारतले निर्णय गरिदिन्छ नेपालमा हो र भने
तपाईँ कस्तो कुरा हुन्छ नि एमालेको हो तपाईँ बुटलमा भएको महाधिवेशनमा कहाँ के विषयमा ओली अध्यक्ष हुन्थ्यो त त्यो आशीर्वाद भए होइन र भने त्यो ब्रिफेस कति तपाईँको बिक्री वितरण भएको छ बुटोलमा बुटोलमा महाधिवेशन हुँदाखेरि हो त्यस कारणले गर्दाखेरि यहाँ त उसले आफ्नो पात्र आफूलाई चलाउनु सजिलो हुने पात्र छनौट गर्छ त्यही क्रममा यी यस्ता पात्रहरू अब कसको पालामा जस्तो यो इलेक्सनमा पनि उसको चाहिँ तपाईँ योजना हुन्छ क्या जस्तो यो प्रधानमन्त्री हुँदाखेरि कसलाई लिने हेर्नुहोस् है के कुरा लिने क्या के कुरा लिने हो कुन कुरा चाहिँ को प्रधानमन्त्री हुनु लिन सजिलो हुन्छ अरुण चौथोली अहिले माथिल्लो प्रणालीको कुरा गर्नु तपाईँले करिब आधा दर्जन पटक त्यो तपाईँको एक्सटेन्ड भएको भइछ हेर्नुहोस् त्यति बेला तपाईँको त्यो उत्पादन भएर पनि नेपाल झलमल हुन पनि हेर्नुहोस् नेपालको हरेक रुखमा चाहिँ एकवटा बत्ती राख्न पनि बिजुली छ त्यहाँ हेर्नुहोस् संसारकै सबैभन्दा सस्तो सस्तो 2.50 रुपियाँ भन्छ हेर्नुहोस् जबकि त्यस्तो बिजुली परियोजना चाहिँ भारतलाई दिने जिएमआर फेरि टाट पल्टेको कम्पनी हेर्नुहोस् है मलेसियामा त्यसले काम गर्दै रहेछ मलेसियन सरकारले त्यसलाई बाइकट गरेर उसले अहिले आफ्नो सम्पत्ति बेचेर चाहिँ तपाईँको भारतको ऋण दिँदैछ हेर्नुहोस् सरकारसँग लिएको ऋणहरू बैङ्कहरूसँग लिएको ऋणहरू हेर्नुहोस् 2.50 रुपियाँ बन्ने चाहिँ तपाईँको विदेशीलाई दिने तपाईँ नबनाउने कम्पनीलाई अनि एउटा तपाईँको तपाईँ यो बुढी गण्डकी भनेर 22 रुपियाँ पर्छ एक युनिटको अनि त्यो कतिमै बेच्ने भारतलाई फेरि हेर्नुहोस् त्यो पनि गेजुवाबाट खोसियो भन्ने कुरा खोसिएको छ हेर्नुहोस् त्यहाँ पनि कमिसन नमिलेर भन्ने कुरा छ बुढी गण्डकी नौ अरब भ्रष्टाचार भएको कुरा त बाबुना भट्टले बोले होइन बुढी गण्डकी परियोजनामा 9 अरब भ्रष्टाचार भएको छ यो मलाई थाहा छ प्रमाण मसँग छ भन्ने बाबुना भट्टले होइन भन्नुभयो पुरा प्रधानमन्त्री होइन भन्नुभयो फलाना फलानाले खाएको भनेर भन्ने होइन उहाँले भने होइन त्यो चाहिँ पेट्रोलबाट उठाएको पैसा जुन हुन्छ नि त्यो कोष छ नि त्यो कोषबाट चाहिँ हिनाबिना भएको भन्छ नि हो त्यो कोष त तपाईँको पहिला 5 रुपियाँ उठाइन्थ्यो हेर्नुहोस् अब अहिले 10 रुपियाँ उठाउने गरेको छ केपीओलीको पालादेखि हो केपीओलीको पालादेखि नै बुढी गण्डकी परियोजनाको लागि भनेर 10 रुपियाँ उठाउने गरेको छ अब त्यो कहाँ गयो त्यो पैसा होइन त्यो हिसाब किताब खोज्नु पर्ने हुन्छ हेर्नुहोस् हामीले त्यसैले गर्दाखेरि यो तपाईँको नेपालका जति पनि तपाईँको पछिल्ला 46 साल पछाडिका प्रधानमन्त्रीहरू भए होइन उहाँ अधिकांश प्रधानमन्त्रीहरू चाहिँ अधिकांश प्रधानमन्त्रीहरू चाहिँ तपाईँको दक्षिणको आशीर्वादले भए सत्ता त पनि दक्षिणको आशीर्वादले फुत्किने झलना खनाल हुनु होला जो दक्षिणकै आशीर्वाद नपाइकन प्रधानमन्त्री भए लास्टमा चेट भए मतलब 6-7 महिनामै स्थिति भयो भारत भ्रमणले नै भ्रमणमा नै बोलाएन हो त्यो यस्ता व्यक्तिहरू पनि छन् छन् त तर अपवादको रूपमा मात्रै छन् हेर्नुहोस् अधिकांश चाहिँ तपाईँको दक्षिणकै फेवरमा प्रधानमन्त्री बनेकाहरू छन् त्यस कारणले गर्दाखेरि यो इन्ट्रेस्ट पनि के हो भने मैले तपाईँलाई भने भारतको जुन एक मधेस एक प्रदेश एजेन्डा उठाइरहेको छ नि होइन राजेन्द्र महतोहरू महन्त ठाकुरहरूले उठाइरहेका छन् होइन तपाईँको जनक त 2 नम्बर प्रदेशकै नाम पनि त कि जनकपुर राखेको भए हुन्थ्यो कि मिथिला कि भोजपुरा राख्ने भए हुन्थ्यो किन मधेस राखियो कसले राख्नु लगायो मधेस भन्ने कुरा मधेस भन्ने शब्द हामीले कहिलेबाट सुन्नु सुरु गऱ्यौँ 62-63 आन्दोलनभन्दा अगाडि कहीँ मधेस भन्ने शब्द थियो तराई हिमाल पहाड तराई भित्री मधेस भनेर 7 जिल्ला थियो हेर्नुहोस् तर मधेस भन्ने शब्द त थिएन हो त्यसैले गर्दा यो भारतको इन्ट्रेस्ट अनुसार पहिलो कुरो दोस्रो कुरो भनेको नेपालको तराई क्षेत्रमा विकास गर्नै नदिने भारतको हेर्नुहोस् है र त्यो दोष केन्द्रलाई लगाउने र तराई टुक्र्याएर अनि तराईमा भारतले विकास गरिदिने एउटा पाटो थियो त्यो पनि रह्यो अर्को पाटो चाहिँ जस्तो अहिले पूर्व पश्चिम राजमार्ग स्तरोन्नति भनेर 30 अर्ब चाहिँ हिजो विनियोजन पनि भएको भन्ने कुरा आइरहेको छ होइन कति वर्ष भयो तपाईँ हामीले जाँदाखेरि पनि हामीले त्यो चाइनिज कन्स्ट्रक्सन होइन वर्करहरूको थुप्रो देख्यौँ होइन चाइनिजले पाएको प्रोजेक्ट जस्तो निजगढ भैरवा विमानस्थल पनि चाइनिजले बनाएको हो होइन अब यो निजगढ पनि चाइनिजले त्यो प्रोजेक्ट हात पार्छ होइन अब लगभग चाइनिज वर्चस्व चाहिँ तराई क्षेत्रमा हुने भयो भनेपछि भारतलाई टाउको दुखाइको विषय हुँदै गएको थियो त्यसलाई चाहिँ उसले मिनिमाइज गर्न खोजेको हो भनेर हामीले बुझ्दा हुन्छ हो त्यो पनि एउटा कुरा हो हेर्नुहोस् पहिलो कुरो भारतको हातमा गएन फास्ट्याग पनि उसले लिन खोजेको थियो त्यहाँबाट नेपाली सेनाको हातमा आयो हेर्नुहोस् हेर्नुहोस् है अब अर्को कुरो भनेको अब पोखरामा विमानस्थल पनि चिनले बनायो हेर्नुहोस् है हुन त त्यो ऋणमा हो विमानस्थल सञ्चालन हुन सकेको छैन मासिक 2.5 करोड उसलाई तिर्नुपर्ने रहेछ हेर्नुहोस् अहिले चिनलाई ब्याज मात्र 2.5 करोड अहिले मासिक जबकि विमानस्थल कहिलेबाट सुरु हुने थाहा छैन हेर्नुहोस् साँचो हो र नेपालीको दुर्भाग्यको दुर्भाग्यको साँचो हेर्नुहोस् त्यो बेहोरिसक्यो नेपालीले बुझिसक्यो त दुर्भाग्यको साँचो अस्ति बुझिसक्यो होइन चाइनिज प्रतिनिधि आउँदाखेरि विदेश मन्त्री आउँदाखेरि हो त्यस कारणले गर्दाखेरि चाइनाको नेपाल त्यसमा पनि तराईमा समेत प्रभाव पर्न थाल्यो भन्ने हिसाबले तपाईँको अब हामीले चाहिँ यसलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ भन्ने जुन भारतको दृष्टिकोण छ नेपालबाट चिनियालाई तपाईँको चिनिया दबदबालाई परास्त गर्ने र हिजोकै जस्तो उहाँहरूकै जुन नीति थियो
सरकार बनाउने, सरकार ढाल्ने, होइन परियोजनाहरू उहाँहरूको अधीनमा हुने लगायतका कुराहरू चाहिँ कार्यान्वयन गर्नको निमित्त भारतले यो चाहिँ तपाईँको आफ्नो फेभरमा नेपालको न्यायालय समेत हाम्रो फेभरमा छ भने प्रमाणित गर्दै हेर्नुहोस्। अब हेर्नु न, सरकार र न्यायालय बिच हेर्नुहोस् त दोहोरी अहिले सर, न्यायालय भन्छ नबनाऊ सरकार बजेट, सरकार भन्छ बजेट छुट्याइसक्यो, उसले हेर्नुहोस् बनाउनु पर्छ बजेट छुट्याइसक्यो, अहिले हरेक दिन जसो यही विषयमा बहस भइरहेको छ, न्यायालयले नबनाऊ भनेको छ तर हामी बजेट छुट्याउँछ हामी बनाउँछौँ, ल हेर्नुहोस् भनेपछि न्यायालय र सरकार बिच्ने कार्यपालिका र न्यायपालिका बिच पनि यहाँ तपाईँको जुदाइदिने काम भयो क्या, खेल्ने काम भयो हेर्नुहोस्। जस्तो यही खिचातानीको बिचमा होइन अथवा भनौँ हामी स्थानीय तहको निर्वाचनमा रणबुल्ल परिरहेको अवस्थामा चाहिँ अमेरिकी होइन सहायक विदेश मन्त्री आएर जानुभयो, उहाँ चाहिँ तिब्बती शरणार्थी क्याम्पमा चाहिँ भनौँ न राज्यलाई सोध्दै नसोधिकन त्यहाँ जानुभयो, त्यो पनि राज्यकै सुरक्षा गार्डहरू लिएर भन्ने कुराहरू चाहिँ आलोचनाको विषय पनि भयो, विशेष गरी एमाले त्यसको होइन ऊ पनि गऱ्यो आलोचना पनि गऱ्यो, के भइरहेछ मतलब भित्रभित्र केही कुराहरू चाहिँ अनगोइङ छ, एमसिसी पारित भएसँगै देशमा धेरै कुराहरू देखिन थाले भन्ने, अस्ति एकजना विश्लेषकसँग कुरा गर्दा चाहिँ अब धेरै कुराहरू तपाईँले नाङ्गो आँखाले देख्न सक्नुहुन्छ भन्ने उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ अब उहाँले भन्नु भएन बुझ्ने पाराले भन्नु भने तपाईँले अलिकति यसलाई एक्सप्लेन गरिदिनुहोस् न। यो चाहिँ तपाईँ के छ भने अमेरिकन जो प्रतिनिधि नेपाल आउनुभयो उहाँ पहिला दलाई लामालाई भेट्नुभयो इन्डिया, इन्डियामा गएर दलाई लामालाई भेट्नुभयो र त्यस पछाडि नेपाल आएर त्यसपछि तिब्बत क्याम्पमा जानुभयो हेर्नुहोस्, त्यो नेपाल सरकारलाई कुनै पनि जानकारी छैन सूचना छैन हेर्नुहोस्, त्यो भनेको के हो भने चिनलाई चिडाउने काम गरेको पहिलो कुरो, दोस्रो कुरो भनेको उहाँहरूको इन्ट्रेस्ट अहिले के छ अरे भने संसदमा नै नागरिकता विधेयकको कुरा आउन थालेको छ, अब अधिकांश तिब्बतीहरूलाई नेपाली नागरिकता दिलाउने हेर्नुहोस्, नेपाली बनाउने टिबेटियनहरूलाई, अधिकांश टिबेटियनहरू हेर्नु होला हामी हिजो भारतीयको मात्र कुरा गर्थ्यौँ, अब अधिकांश टिबेटियनहरू नेपाली नागरिक लिएर नेपाली हुँदैछन्, त्यो हिसाबले अगाडि बढिरहेको छ हेर्नुहोस्, त्यो दोस्रो कुरो। अब तेस्रो कुरो भनेको कुटनीतिक हिसाबले पनि हेर्नुहोस् है, हामी एमसिसी नेपालमा भित्राइसके पछाडि के गर्न सक्छौँ हामी नेपालमा भन्ने, हिजो भारत र चिनको मात्रै देखिन्थ्यो, अब अमेरिकाले समेत तपाईँ प्रत्यक्ष रूपमा चाहिँ आफ्नो निगरानीहरू राख्न थाल्यो, हिजो मात्र एउटा खबर त के आयो भने मुस्ताङतिर तपाईँको नेपाल र भारतको झन्डा यस्तै नेपाल र अमेरिकाको झन्डा राखेको ठुला ट्याङ्कर गाडीहरू पनि कुद्न थालेर हेर्नुहोस्, त्यो पनि खबर आइरहेको छ, भारतीय तपाईँको राजदूतै चाहिँ मुस्ताङमा उहाँले प्रोजेक्ट लन्च गरिरहनु भएको छ अहिले, के त्यस्तो छ हेर्नुहोस्, अस्ति आजभन्दा 8-10 वर्ष अगाडि त तपाईँको यो तपाईँ दक्षिण उत्तरी भेगमा नेपालको राष्ट्रिय टेलिभिजनले तपाईँको ब्रोडकास्ट गरेको थियो नेपाल र तपाईँको अमेरिकाको सेना सैन्य अभ्यास भन्ने, तर उनीहरू राति राति सिसी क्यामेरा फिट गरेर पुरै चिनको निगरानी गर्ने हेर्नुहोस्, त्यतिसम्म पनि भएको थियो त्यतिखेर, अब त्यति बेला बाटै नहुँदा त उसले त्यो काम गर्यो भने अब त सहज बाटो स्वीकार गरेर नेपालले आउने माध्यम दिइसक्यो उसलाई अब एमसिसी मार्फत, त्यसो हुँदाखेरि उसले के देखायो भने अब नेपालमा चाहिँ तिब्बतलाई टुक्र्याउने के अरे चिनलाई टुक्र्याउने सवालमा हामी नेपालको भूमि प्रयोग गरेर तिमीहरूलाई देखाइदिन्छौँ, यो सीले के भने हाम्रो विरुद्धमा कसैले केही गर्छ भने हामी तिनको हड्डी टुक्र्याउँछौँ भने नि खरानी बनाइन्छौँ, खरानी बनाउँछौँ भने नि अब त्यसको बदलामा चाहिँ अमेरिकाको एकदमै यो एक्सन हुन्छ, त्यो कुराको सन्देश त अस्ति केपी ओलीजीले नि भन्नुभयो होइन कि नेपालको भूमि चाहिँ होइन छिमेकीका विरुद्ध प्रयोग हुन दिने हो भनेर उहाँले प्रश्न चिन्ह उठाउनु भएको छ नि, होइन उहाँको त्यो रोइलो त तपाईँको उहाँको पालामा दिन पाएन भन्ने रोइलो हो, मेरो पालामा दिनु पर्थ्यो देउवाले किन दिए भन्ने खालको हो क्या त्यो रोइलो चाहिँ। जस्तो निजगढ विमानस्थलकै कुरामा चाहिँ विशेष गरी सबभन्दा धेरै विरोध चाहिँ एमाले जनाएको छ होइन, हुन त अरू डक्टर बाबुराम भट्टराई लगायत समाजवादी तपाईँको काङ्ग्रेसले पनि केही व्यक्तिहरूले चाहिँ नेताहरूले विरोध जनाइरहनु भएको छ होइन, एमाले चाहिँ विशेष विरोध जनाउनु कारण के हो भने त धर्मै हो नि प्रतिपक्षको त, ए प्रतिपक्षको धर्म भनेको के हो भने सरकारले गरे त्यो त अदालतको निर्णय हो नि त, हो होइन जे भए पनि सरकार त अहिले गठबन्धनको छ नि त, अदालत होइन अदालत पनि उहाँहरूको हेर्ने दृष्टिकोण त होला नि, उहाँलाई थाहा छ नि त अदालतभित्र नि हाम्रो पार्टीको कतिजना छ न्यायाधीश फलान पार्टीको न्यायाधीश कतिजना छ भने थाहा छ नि उहाँलाई त, मार्किङ छैन तपाईँको निधारमा लेखिएको छैन, तपाईँले भने जस्तै हामीले ठ्याक्कको देख्दैनौँ त उनीहरूले त देखिरहेको छ त, ट्याग लगाएको छैन एमालेको को न्यायाधीश ट्याग छैन हामीलाई थाहा छैन, कान्तिपुरमा छापिएको न्यायाधीश भएपछि लड्डु बोकेर कसरी गएको 5 किला लड्डु बोकेर न्यायाधीशहरू लड्डु बोकेर बल्खु दरबार गएन त्यतिखेर पार्टी कार्यालय कान्तिपुरको कटिङ छ त मसँग तपाईँलाई कुनै बेला देख्नु होला नि, त्यस कारणले गर्दाखेरि हो यो चाहिँ के हो भने अब त कतिसँग सुन्यो भने उस्तै पऱ्यो भने साइबर क्राइम ठोक्ने पनि तयारीमा उहाँहरू हुनुहुँदो रहेछ हो बोलेको कुरामा हो, त्यस कारणले यस्ता कुराहरूले के हुन्छ भने तपाईँको
उहाँहरू चाहिँ प्रतिपक्षमा बसेको कारणले गर्दाखेरि भएको कारणले यो निर्वाचनमा पनि पराजय भोग्नु पऱ्यो कि केही न केही एजेन्डा त चाहियो नि जनतामा जान त सरकारलाई विरोध त गर्नु पऱ्यो अथवा विरोध गर्नको निम्ति त त्यो कहीँ उहाँहरूले गर्नुभएको उहाँहरूको चाहिँ खास होस् त्यहाँ बनोस् भन्ने हिसाबले होइन आफ्नो पालामा बनेको भयो त्यहाँ तपाईँ लाखौँ तपाईँको छ सात लाख रुपियाँ तपाईँको काटेर कुम्लाउनु पर्ने पाउँथ्यो हेर्नुहोस् है बेचेर त्यो भएन त्यतिखेर सुरु हुन सकेन अब अहिले यिनीहरूले एक्लै खानी भयो भन्ने पर्छ क्या त्यहाँ चाहिँ राष्ट्रिय सहमति गरेर खानुपर्ने खाँदा पनि होइन हिजो आफूले एक्लै खाएको छ यिनीहरूले पनि आज एक्लै खाला भन्ने परेको छ नि त ओके जस्तो हाम्रो नेताहरू चाहिँ सबैजना भारततर्फ नै चाहिँ सर्भिङ गरिराख्ने होइन त्यहाँ त्यहाँकै वेटर जस्तो चाहिँ हाम्रो भएका कुराहरू किस्तीमा हालेर लगेर त्यता दिइराख्ने अनि हामी नेपालीहरू चाहिँ अब बाछाको मिचाईमा चाहिँ होइन साँडेको मिचाईमा साँडेको जुदाईमा चाहिँ बाछाको मिचाईमा पर्ने भयो हामी होइन किनभने भारत अमेरिका र तपाईँको चिन एक आपसमा टक्राव गर्नको लागि यहाँ देखा परिसके त्यो टिबेटन क्याम्पमा भिजिट गर्नु भनेको त चिनलाई सिधै चिट्याउनु हो होइन टिबेट टुक्राउनु खोज्नु हो उनीहरूले द्याट मिन्स हामी ठुलो सङ्कट उन्मुख छौँ दोस्रो खम्पा विद्रोह हामीले हाम्रै पालामा देख्नुपर्ने स्थिति छ हेर्नुहोस् एउटा त टर्यो एउटा खम्पा विद्रोह त हेर्नुहोस् हिजो खम्पा विद्रोह हुँदा पनि तपाईँलाई म जानकारी गराउँ सिउचोटारमा एयरपोर्ट थियो हेर्नुहोस् धेरै मान्छेलाई थाहै रहन्छ सिउचोटारमा एयरपोर्ट छ भनेर त्यो खम्पा विद्रोह हुँदाखेरि अमेरिकाले हात त्यहाँ त्यहाँ झार्थ्यो हेर्नुहोस् सिउचोटारमा झार्थ्यो त्यहाँबाट गाडीमा हालेर त्यहाँ मुस्ताङ लान्थ्यो हेर्नुहोस् मना मुस्ताङ लान्थ्यो त्यति बेला निर्माण भएको त्यो विमानस्थल हेर्नुहोस् अब चाहिँ तपाईँको देखि अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सबै ठाउँमा झारेरै तपाईँको लाने स्थिति भयो त्यही भएर तपाईँ हाम्रै पालामा दोस्रो खम्बा विद्रोह हुने स्थिति चाहिँ सिर्जना भयो हेर्नुहोस् किन भन्दा यति हस्तक्षेपकारी ढङ्गले अमेरिका तपाईँको यो पछिल्लो बिचको समयमा आएको थिएन क्या अहिले आक्रमक ढङ्गले आइसक्यो आक्रमक ढङ्गले आइसक्यो हेर्नुहोस् यो कुरा चाहिँ उसको पछिल्ला भिजिटहरूले पनि प्रमाणित गर्दै गएको छ हेर्नुहोस् उसको दबाबमा एमसिसी पास हुनु हेर्नुहोस् है कति दबाब दिएको थियो एमसिसी पास भएपछि सहायक विदेश मन्त्री आएर त एमसिसीको चाहिँ काम के भयो भनेर हेर्नुपर्ने कि टिबेटन क्याम्पमा गएर चाहिँ भेट्नु पर्यो हो त्यसँग त यो त सिधै तपाईँ चिनलाई चिडिएको हो नि ऊ त दोस्रो स्टेपमा गइसक्यो क्या पहिलो स्टेपमा एमसिसी परियोजना चिनले नचाहँदा नचाहँदै पनि पास गर्यो देखायो हेर्नुहोस् दोस्रो भनेको यहाँ तपाईँको नेपालले त एकचिन नीति भन्छ नि त अब एकचिन नीति मात्र होइन यहाँ हामी तिब्बतीयलाई तपाईँको तेरो विरुद्धमा प्रयोग गर्छौँ नेपाली भूमि प्रयोग गरेर भन्ने समयको सङ्केत चाहिँ दिएर जानुभयो उहाँले हेर्नुहोस् हस् हेमन्त सर धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण संवादको है धन्यवाद नमस्कार